स्थानीय निर्वाचनका लागि कांग्रेसको घोषणापत्र सार्वजनिक, कम्युनिस्टको चर्को आलोचना, ओली सत्ताको ताण्डव नृत्य मच्चाएको आरोप, ओली नेतृत्वको सरकार भ्रष्ट भएको निष्कर्ष। 18 करोड रुपियाँ भन्दा बढी राजस्व चुहट गरेको आरोपमा राजस्व अनुसन्धान विभागद्वारा 5 जना विरुद्ध उच्च अदालत पाटनमा अभियोग पत्र दर्ता। ताप्लेजुङका मालपोत प्रमुख 1,50,000 घुस सहित पक्राउ। गठबन्धन र टिकट वितरणलाई लिएर विभिन्न स्थानमा काङ्ग्रेस भित्र असन्तुष्टि। दैलेखको भैरवी गाउँपालिकाका सभापति सहित 93 जनाले दिए सामूहिक राजीनामा। गठबन्धनको विरोध गर्दै गैंडाकोट नगरपालिकामा वडा सभापति सहित 55 जनाले छाडे काङ्ग्रेस। जनता समाजवादी पार्टीले सार्वजनिक गरे चुनावी घोषणा पत्र। 65 वर्ष माथिका ज्येष्ठ नागरिक र गर्भवतीलाई एम्बुलेन्स लगायतमा भाडा नलाग्ने प्रतिबद्धता। वैदेशिक रोजगारीमा गएकाको कमाई लगानी गर्नका लागि कोष खडा गर्ने। कैलालीको कैलारी गाउँपालिका 7 रामपुरको विपत्त मुक्त कमैया शिविरमा भीषण आगलागी। आगलागीबाट 50 भन्दा बढी घरहरू जले। घरभित्रका अन्न लत्ता कपडा लगायतका सम्पत्ति धेरैको जलेर खरानी। नेपाली काङ्ग्रेसले संसदीय समिति बनायो। महानगरपालिकामा प्रमुख र उपप्रमुख पदका उम्मेद्वार छान्ने अन्तिम जिम्मा सभापति शेरबहादुर देउवालाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14 करोड रुपियाँ मूल्य बराबरको खैरो हिरोइन बरामद। 2 विदेशी नागरिक पक्राउ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा 16 जनाको उम्मेदवारी दर्ता। उपमेयर पदमा 8 जना, वडा अध्यक्ष 12 र वडा सदस्य 5 जनाको मनोनयन दर्ता। युक्रेनी ट्याङ्करहरू खर्किबको देरबागोची हुँदै रुसी भूमिमा पस्न खोजेको खुलासा। रुसी फौजको क्षेप्यास्त्र आक्रमणमा परे 3 महिने शिशु र उनकी आमा सहित 8 जनाको मृत्यु। र खेलाडी सङ्घको अध्यक्षमा विक्रम लामा निर्वाचित। तेन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाद्वारा नयाँ कार्य समितिलाई स्वागत।